पछिल्लो समय स्थानीय तह र वित्तीय संस्थाहरूबीच सहकार्यको क्रम बढ्दो देखिन्छ। यसैबीच उद्यमशील विकासको उद्देश्यले राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड र गोर्खा नगरपालिका, भीमसेन थापा गाउँपालिका, बारपाक सुलिकोट गाउँपालिका बीच सहुलियतपूर्ण कर्जा अनुदानको लागि सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। शिक्षित बेरोजगार युवाका लागि देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न विदेशबाट फर्केका युवाहरूको सिप र व्यावसायिक दक्षता उपभोग गर्दै स्वरोजगार बनाउन, महिलाको उद्यमशील क्षमताको विकास गर्न, पशुपन्छी व्यवसाय प्रवर्धन लगायतका विषयमा सहुलियतपूर्ण कर्जा दिने सरकारको कार्यविधिमा उल्लेख छ। यस्ता सहकार्यले पालिकाहरू आत्मनिर्भर बन्ने पालिका प्रमुखहरूको विश्वास रहेको छ। सहुलियतपूर्ण कर्जाको परिचालनमा विशेष गरी कृषि व्यवसायीकरण, पर्यटन प्रवर्धन र घरेलु उद्योगमा विस्तार लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिएको गोर्खा नगरपालिका प्रमुख कृष्ण बहादुर राणा मगर बताउँछन्। गाउँ बस्तीहरूमा धेरै बेरोजगार युवाहरू, त्यसपछि विदेश गएर फेरि घरमै बसिरहेका युवाहरू पर्याप्त मात्रामा छन्। उनीहरूलाई हामीले व्यावसायिक बनाउन जरुरी देखेका छौँ। त्यसको साथसाथै गोर्खा नगरपालिकाको सन्दर्भमा भन्नाले, मैले फेरि आफ्नो कार्यक्रममै के राखेको छु भने, तिनवटा कार्यक्रम राखेको छु। एउटा कृषिमा व्यवसायीकरण, दोस्रो पर्यटन प्रबन्धनको कार्यक्रम, तेस्रो घरेलु उद्योगमा प्रबन्धन, घरेलु उद्योग विकास, तिनवटा विषयलाई चाहिँ लिएर हामी अगाडि बढिरहेका छौँ। यो तिनवटै विषयलाई मिल्दोजुल्दो खालको कार्यक्रम, यो कहाँबाट लगानी गर्ने होला, लगानी कहाँ पाउने होला, कसरी अगाडि बढ्ने होला भन्नेहरूको सङ्ख्या पनि पर्याप्तै मात्रामा गोर्खा नगरपालिकामा छन्। त्यसै भएको हुनाले यो कार्यक्रमले मलाई लाग्छ असाध्यै ठुलो सहयोग हुनेछ। सहुलियतपूर्ण कर्जा लक्षित वर्ग समक्ष नपुग्ने र अनुत्पादित क्षेत्रमा कर्जा प्रवाह हुने समस्या रहेकाले पालिका र वित्तीय संस्थाहरू सहुलियतपूर्ण कर्जा कार्यान्वयनको चरणमा सचेत हुनुपर्ने राष्ट्र वाणिज्य बैङ्क लिमिटेडका कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठको भनाइ छ। एउटा चुनौती, जसलाई यो कर्जा चाहिएको छ, जसलाई दिएको छ, त्यो मान्छे चाहिँ बैङ्कसम्म कसरी पुग्ने? एउटा सबभन्दा पहिले बैङ्कमा जान्छ, बैङ्कले परियोजनाले भन्छ, उसले जिन्दगीमा परियोजनै सुनाएको छ। अनि फेरि मान्छेले परियोजना भन्छ, एकदम ठुलो यत्रो किताब भलुम यत्रो उहरू सम्झिन्छ। हामीले माग्ने गर्दा के हो भन्दाखेरि, तपाईँको आम्दानी खर्चहरू के हुन्छन्, तपाईँले यो गर्दाखेरि के तपाईँलाई बेनिफिट हुन्छ, तपाईँ यो चाहिँ पैसा तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अनि भोलि तपाईँलाई ऋणको भारले थिच्ने हो कि, यो कुराहरू गर्नुपर्छ भने हामीले के छ भने परियोजना ल्याऊ भनेर भनेको छ। त्यसको पोर्टल पनि हामीले छ, तर त्यो खालको चेतना स्तर पनि के छ भने हाम्रो कतिपय ठाउँमा गाउँमा त्यो छैन। त्यसरी उहाँहरूलाई के छ, त्यस्तो खालको जो एकदमै आवश्यकता छ, निडी भनेर भन्छौँ हामी, जसलाई आवश्यक छ त्यो बोध गर्छ। उहाँहरूलाई ब्याङ्कसम्म कसले लाने, कसरी लाने भन्ने खालको चाहिँ के छ भने, एउटा पुलको एकदमै आवश्यक देखिन्छ। किनभने ब्याङ्क आफैले फेरि गाउँमा गएर खोजेर ट्रेनिङ दिएर परियोजना गरेर ल्याउन फेरि के छ भने सम्भव हुँदैन थियो। त्यसले गर्दाखेरि यो खालकुरामा एउटा चाहिँ पुलको काम गर्ने कुराहरू हुन्छ, त्यो पुलको कामहरू पालिकाले पनि गर्छ। उक्त सहकार्यले भीमसेन थापा गाउँपालिकाको सम्पूर्ण कारोबारलाई वित्तीय माध्यमबाट गराउन सकिने भीमसेन थापा गाउँपालिका प्रमुख लोकप्रसाद बन्जारा बताउँछन्। वित्तीय पहुँचले लक्षित समूहको पहिचानमा समेत राहत पुग्ने हुँदा सहुलियत प्रभावकारी हुने गाउँपालिका प्रमुख बन्जाराको बुझाइ छ। भीमसेन थापा गाउँपालिकाका सबै नागरिकहरूलाई वित्तीय साक्षरता कसरी दिने, सबै कारोबार ब्याङ्क मार्फत कसरी गराउने, सबै कारोबारहरू ब्याङ्क मार्फत होस् र उसको अवस्था स्थिति ऊ सम्पन्न हो, ऊ मध्यम हो वा ऊ विपन्न हो भन्ने कुराको पहिचान पनि अब एउटा स्टेटमेन्ट अब चाहिँ लिँदाखेरि थाहा पाउन सकियोस् र राज्यका तर्फबाट गरिने सेवा सहुलियत आजको दिनमा चल्ता पुर्ताहरूले सेवा सुविधा दिने, राज्यको भोग चलन गर्ने भुइँ मान्छेहरूले त्यो थाहै नपाउने अथवा त्यो सेवा सुविधा नपाउने जुन विडम्बनापूर्ण स्थिति छ त्यसलाई अन्त्य गर्ने हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो। यसले गर्दाखेरि हामीले प्रतिबद्धता जाहेर गरेको कुरा के हो भने, मान्छेलाई उद्यमशील बनाउनु पऱ्यो, स्वरोजगार बनाउनु पऱ्यो, सिप सिकाउनु पऱ्यो, गरिबीको अन्त्य अब चाहिँ गर्नु पऱ्यो, समाजवादको आधार तयार पार्नु पऱ्यो। उक्त कार्ययोजनाको कार्यान्वयनले स्थानीय जीवनस्तरमा साथै राष्ट्रको उत्पादनशील क्षेत्रमा समेत राहत पुग्नेमा विश्वस्त रहेको बारपाक सुलिकोट गाउँपालिकाका प्रमुख विष्णु भट्टको भनाइ छ। जनसमुदायहरूको जीवनमा एउटा नयाँ बार ल्याउनको निम्ति स्थानीय तहको सरकारको हिसाबले हामी हिजोदेखि हामी भेटिरहेका छौँ र यो अवसरलाई हामी त्यस क्षेत्रमा हरदम प्रयोग गर्ने र त्यस क्षेत्रका जनसमुदायलाई नयाँ अवसर प्रदान गर्नको निम्ति
यस्ता सहकार्यले मुलुकमै स्वरोजगार जीवनस्तरमा सुधार आत्मनिर्भर अर्थतन्त्र निर्माण लगायतका विभिन्न आयमा सहयोग पुर्याउने गर्दछ त्यसैले यस्ता कार्ययोजनाको अनुसन्धान अनुगमन र कार्यान्वयनमा ध्यान दिन जरुरी छ अर्कोतिर अझै पनि धेरै जसो लक्षित वर्गहरू सहुलियतपूर्ण कर्जा प्रभावबारे अनभिज्ञ रहेकाले यसतर्फ सम्बन्धित निकाय जिम्मेवार हुन आवश्यक छ